मुटु जली रहेछा, यो मन गली रहेछा, तिम्रो याद आइदिदा आँसु त्यसै बगेछ। जेठाले डाँडा कहिले पनि उजाड हुँदैन, यो नै हाम्रो लागि एकदमै पर्यटकलाई एकदमै मन लोभ्याउने दृश्य हो। र अर्को कुरा भनेको, जस्तै यहाँ आइसकेपछि होमस्टेको बासहरू, होमस्टेले दिने सेवा सत्कारहरू, स्वागतका कुराहरूदेखि पनि उहाँहरू प्रभावित हुनुहुन्छ। सधैँ तिमीलाई माया गरी भुल गर्ने रहर छ, तिम्रै नजिक नजिक सरी भुल गर्ने रहर छ, त्याग नै प्रेम प्राप्तिको साँचो अर्थ लाग्नेछ जब, त्याग नै प्रेम प्राप्तिको साँचो अर्थ लाग्नेछ जब, बत्तीमा पुतली होमिएसरी भुल गर्ने रहर छ, बत्तीमा पुतली होमिएसरी भुल गर्ने रहर छ। पर्यटन र साहित्य सँगसँगै जेफाली सृजना डबलीको 90 श्रृङ्खलामा म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। भिन्न भिन्न ठाउँबाट भिन्न भिन्न स्रष्टाहरूको साथमा प्रत्येक शनिबार यहाँहरूमा चाउने क्रममा आज हामी जेफाली सृजना डबलीको 90 श्रृङ्खला जेफालीको फेदीमा हाबे चौर, अझ भनौँ यहाँ भलिबल खेल मैदान पनि बनिरहेको छ, हामी यहीँबाट यहीँका एकजना जेफाले होमस्टेका सचिव अथवा सृजनालाई पनि उहाँले माया गर्नुहुन्छ। पहिला पहिला गुनगुनाउनु हुन्थ्यो, पछिल्लो चरणमा उहाँको सृजनाहरू विविध सङ्घ संस्थाहरूमा लाग्नुपर्दा, विविध कार्यालयहरूमा काम गर्नुपर्दा सृजना अलिकति ओझेल परेको हो कि भन्ने हामीले महसुस गरेका छौँ। जेफाले होमस्टेका सचिव भीमबहादुर ठकुरी हाम्रो साथमा अब आज हुनुहुन्छ। उहाँकै यो जेफाले होमस्टेको बारेमा, जेफाले पर्यटन क्षेत्रको बारेमा र उहाँको केही पहिले आएका र पछि हराएका केही सृजनाहरू सुन्नेछौँ। यो श्रृङ्खलालाई माया गरेर आज केराबारी गाउँपालिका 2 वडाका वडाध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई हामीले जेफाली सृजना डबलीको तर्फबाट हार्दिक बधाई पनि ज्ञापन गर्दछौँ। नवनिर्वाचित वडाध्यक्ष प्रेमबहादुर लिम्बुज्यू हाम्रो कार्यक्रमलाई माया गरेर उपस्थित हुनुभएको छ, उहाँलाई हार्दिक स्वागत सम्बन्ध व्यक्त गर्दछु। त्यसै गरी आजको हाम्रो स्रष्टा जेफाले होमस्टे व्यवस्थापन समितिका सचिव पञ्चायत आधारभूत विद्यालयका प्रधानाध्यापक भीमबहादुर ठकुरी, उहाँलाई हार्दिक स्वागत सम्बन्ध व्यक्त गर्दछु। त्यसै गरी पूर्व वडा सदस्य केराबारी गाउँपालिका 2 वडाका पूर्व वडा सदस्य खगेन्द्र प्रसाद जमरकोटेलज्यू पनि हाम्रो साथमा हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत सम्बन्ध व्यक्त गर्दछु। त्यसै गरी 2 वडा कार्यालयका सचिव रञ्जित बुढाथोकीज्यू, उहाँलाई पनि हार्दिक स्वागत सम्बन्ध व्यक्त गर्दछु। त्यसै गरी सिंहदेवीमा निकै लामो समय स्वास्थ्य क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएका, पछिल्लो समय सहकारी संस्थालाई पनि व्यवस्थित ढङ्गले सञ्चालन गरिरहनुभएका महाभारत जेफाले बचत तथा ऋण सहकारी संस्थाका प्रबन्धक मनोज अधिकारीज्यू पनि हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत सम्बन्ध व्यक्त गर्दछु। त्यसै गरी यदुनिधि अधिकारीज्यू शिक्षक हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत सम्बन्ध व्यक्त गर्दछु। त्यसै गरी युवा ऊर्जाशील युवा प्रकाश लिम्बुज्यू, उहाँलाई पनि हार्दिक स्वागत सम्बन्ध व्यक्त गर्दछु। त्यसै गरी जेफाली सृजना डबलीको अघिल्लो निकै अगाडिका अतिथि सर्जक सुमधुर आवाज छ उहाँको यमन मोसनज्यू, उहाँलाई पनि हार्दिक स्वागत सम्बन्ध व्यक्त गर्दछु। उत्तरी मोरङमा पर्यटनको क्षेत्रमा, अझ भनौँ यो विकट केराबारी गाउँपालिका मोरङ भएर पनि विकट तर सुन्दर ठाउँलाई अगाडि बढाइरहनु भएको छ पर्यटनको दृष्टिले, भीमबहादुर ठकुरी हाम्रो साथमा हुनुहुन्छ। दाजुलाई कार्यक्रममा हार्दिक स्वागत सम्बन्ध व्यक्त गर्दछु। धन्यवाद है। आराम हुनुहुन्छ? एकदमै आराम छु। आज हामी यहाँकै ठाउँमा आइपुगेका छौँ, यो सुन्दर जेफालेको फेदीमा। यो पर्यटनको सवालमा जेफालेको पछिल्लो चरणको गतिविधि केही भइरहेको छ, पर्यटकहरू कतिको आगमन भइरहनु भएको छ? धन्यवाद भाइ। विशेष गरी मलाई एकदमै राम्रो प्रश्न मैले गर्नुभएको छ। यो अहिले जुन यो कोभिड महामारी पश्चात हाम्रो यो जेफाले पर्यटन क्षेत्रलाई केही मात्रामा हामीलाई असर परेकै हो, किनभने कोभिडले सबैलाई नै असर गर्यो, किनभने आर्थिक रूपमा पनि सबै चाहिँ
विश्वको चाहिँ समुदायलाई नै असर गरेको थियो र अहिले हाम्रो जेफाले होमस्टेलाई पनि त्यसले केही प्रभाव पारेको छ। तथापि पनि अहिले फेरि यो कोभिड पश्चात हाम्रो पर्यटन जस्तै होमस्टेमा आउने आन्तरिक पर्यटकहरूको केही वृद्धि सुरु भएको छ। आशा गरौँ अब आउँदा दिनहरूमा केही राम्रो हुनेछ भन्ने चाहिँ हामी अपेक्षा गर्दछ। हजुर, यो कोभिड पछि कोरोना भाइरसको आक्रान्त समय पछाडि पर्यटकहरूको आगमन बढिरहेको छ। हजुर, विशेष यहाँको यहाँ आउने पर्यटकहरूले केमा चाहिँ अलिकति उत्साहित भएर यहाँहरूलाई प्रतिक्रिया दिने गर्नुभएको छ, जस्तो आहा यो ठाउँको त यो पो विशेषता राम्रो रहेछ भनेर कस्तो पाउनु भएको छ प्रतिक्रिया? मलाई अहिलेसम्म जे भए अहिलेसम्मको महसुस चाहिँ के भइरहेको छ भन्दाखेरि, हाम्रो धेरै पर्यटकहरू आन्तरिक पर्यटकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हाम्रो यो जेफाले पर्यटन क्षेत्रलाई, यो जेफाले पर्यटन होमस्टेलाई एकदमै माया गर्नुभएको छ। उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यहीँ सकेपछि उहाँहरूले विशेष हाम्रो यहाँको जुन प्रकृति सौन्दर्य छ, प्रकृतिले एकदमै भरिपूर्ण, यो रिन्युएबल भने जत्तिकै हो, किनभने यो जेफाले डाँडा कहिले पनि उजाड हुँदैन। यो नै हाम्रो लागि एकदमै पर्यटकलाई एकदमै मन लोभ्याउने चाहिँ दृश्य हो। र अर्को कुरा भनेको, जस्तै यहाँ आइसकेपछि होमस्टेको बासहरू, होमस्टेले दिने सेवा सत्कारहरू, स्वागतका कुराहरूदेखि पनि उहाँहरू प्रभावित हुनुहुन्छ र हामी कोसिस गरिरहेछौँ अधिकतम भन्दा अधिकतम हाम्रा पाहुनाहरूलाई विशेष सुविधा दिनको लागि पनि प्रयास गरिरहेछौँ। यो हाम्रो बाटो सहज हुने बित्तिकै हाम्रो सुविधाहरूमा पनि एकदमै धेरै चाहिँ एडभान्स भएर जानेछ। हजुर, यो पहाडी देखिएको यो भूगोल छ जुन कहिले पनि झर्दैन भन्नुभयो। हजुर, यो पात झर्दैन, जहिले पात झर्छ तर पौलाउने क्रम पनि पाउलिँदै गर्छ अनि झर्दै पनि झर्दै गर्छ। हजुर, उजाड कहिले देखिँदैन, कहिले देखिँदैन। हजुर, यहाँहरूलाई यो पृष्ठभूमिमा हामी देखाउन पनि सक्छौँ, जेफाले टावर छ, सँगसँगै यो एउटा जङ्गल छ, त्यो जङ्गलको हरियाली पनि कहिले पनि सकिँदैन। हाम्रो जेफाले होमस्टेका सचिवले भन्नुभयो, हामी पनि देखिरहेका छौँ, हामी यो बर्खाको समयमा छौँ, पर्यटन र साहित्य सँगसँगै हामी जोडिरहेका छौँ। आजको स्रष्टा पर्यटनसँग पनि सम्बन्धित हुनुहुन्छ र सृजनालाई पनि माया गर्नुहुन्छ। पहिला निकै सृजना यात्रामा लाग्नुभएको थियो, मैले अघि पनि भनेको छु, दाजुलाई यसो भनिराख्दाखेरि यहाँको एउटा सृजना सुनाऊ अथवा आवाज मिठो छ घरिघरि विविध कार्यक्रमहरूमा सुनाउने गर्नुहुन्थ्यो, सुनौ सँगसँगै पर्यटन र साहित्य सँगसँगै र कला सँगसँगै पनि जोडौँ भनेर यहाँको एउटा केही सुनौ जस्तो लाग्यो। धन्यवाद भाइ। विशेष गरी यो पर्यटन सँगसँगै यो सिर्जना पनि यो पर्यटनसँग जोडिँदो रहेछ। म धेरै पहिला 2055, 56, 57, 58 हामी चाहिँ एउटा युवा अवस्थामा बाल कल्याण मञ्च समूह हामीले निर्माण गरिरहँदाखेरि हाम्रो एकदमै राम्रो टिम थियो त्यतिखेर। त्यतिखेर म सम्झिन चाहन्छु हाम्रो डब्लु विक्रम खान, सङ्गीता सुब्बा ठकुरी, धनमाया परियार अनि नरेश राईलाई म विशेष सम्झिन चाहन्छु। उहाँहरू सँगसँगै म पनि आफ्नो कलालाई, आफ्नो गलालाई प्रस्तुत गर्ने कुराहरू म अघि बढाइरहन्थेँ। यस पश्चात पछिबाट आएर अहिले चाहिँ धेरै वर्ष भयो मैले छोडेको, किनभने मैले हरेक कुराहरूको यो पर्यटनको साथसाथै विद्यालयको सबैको जिम्मेवारी लिइसकेपछि मैले यो सिर्जनालाई पनि आफूले व्यक्त गर्ने ठाउँ नपाएपछि मैले आफ्नो त्यो छोडेको छु। र भाइले भन्नुभयो मलाई सिर्जना अब एकदमै मनपर्ने, तर अहिले एकदमै गायन क्षेत्रलाई हामी ठप्प राखेको कारणले गर्दाखेरि मेरो स्वर चाहिँ नहुनसक्छ। म क्षमा चाहन्छु मेरो, किनभने मेरा विभिन्न गल्तीहरू होला होइन, क्षमा चाहन्छु। र म सानो थोरै गीतलाई म चाहिँ गुनगुनाउन चाहन्छु। मलाई धेरै गीत पनि आउँदैन, म थोरै गीतहरू पहिला देशभक्ति गीतबाट म सुरु गर्नु चाहन्छु। ल मैले सुरु गरेँ, हुन्छ। मलाई प्यारो लाग्छ, मलाई राम्रो लाग्छ, मलाई प्यारो लाग्छ,
मलाई राम्रो लाग्छ लहरा पहरा लहरा पहरा सहराको देश वारी पारी हिमालमा उडिरहने बादलको देश मेरो देश मलाई प्यारो लाग्छ मलाई राम्रो लाग्छ हस् धन्यवाद मैले यसैबाट सुरु गरेँ है हजुर सुन्दर हुँदाहुँदै पनि पछिल्लो समय यहाँको कार्यव्यस्तताले छोड्नुभयो भने हामी चाहिँ यहाँसँग चाहिँ विशेष गरी कला पनि गला पनि सुन्दै विशेष गरी आज चाहिँ यही क्षेत्रको बारेमा कुरा गरौँ केही सुनौँ धेरै कुरा गरौँ भनेर यो पर्यटकहरू आउन चाहनुहुन्छ तराईबाट मोरङ भनेर आउन चाहनुहुन्छ तर अब आउँदाखेरि नदेखिने थाहा नपाउने थाहा नपाउने पर्यटकहरूलाई चाहिँ अलिकति गाह्रो पर्ने हुन्छ कुन बाटो आउँदाखेरि अलिकति सहज हुन्छ यसको बारेमा एकदमै यहाँले एकदमै समस्यामै जायज कुरा गरिदिनु भएको छ उठाइदिनु भएको छ विशेष गरी हाम्रो यो मोरङको पहिलाको सातवटा गाविस उत्तरी मोरङको सातवटा गाविस चाहिँ एकदमै पहाडले ढाकिएको गाविस हो यसमा हामीलाई मोरङमै पहाड छ भन्दाखेरि अचम्म पनि लाग्ने मैले कतिपय पर्यटकहरू कतिपय हाम्रै आन्तरिक पर्यटकहरू पनि मैले देखेको छु र उहाँहरू आउँदाखेरि यो मोरङमै आइएछ भनेर पनि अचम्म मान्नुहुन्छ यहाँ आइसकेपछि एकदमै चिसो एकदमै शान्त वातावरण होइन ले गर्दाखेरि पनि उहाँहरू एकदमै लोभिनुहुन्छ अनि मोरङ पनि यस्तो छ र भन्ने पनि उहाँहरूको भनाइ हुन्छ हाम्रो मोरङ एकदमै विकट सहित सुगम पनि छ र हामी यो विकटताको साथसाथै हामीले यो जेठाले पर्यटनलाई चाहिँ आन्तरिक पर्यटनको रूपमा आन्तरिक विकासको रूपमा हामीले हेरिरहँदाखेरि हामीले यसलाई अघि बढाइरहँदाखेरि हामीले चाहिँ आउने हाम्रा चाहिँ आगन्तुक पर्यटकहरूलाई हामीले राम्रो सुविधा दिन सकेका छौँ हाम्रो बाटोहरू एकदमै असहज छ असहजको बावजुद पनि उहाँहरू एकदमै कुनै दुःख नमानिकन यहाँ आइदिनुहुन्छ यहाँ रमाइलो गरिदिनुहुन्छ र अहिले जुन हाम्रो यो बाटो चाहिँ एडिबीले लिइरहेको छ यो एडिबीको बाटो पिचको बाटो छ यो पिचको बाटो चाहिँ हामीलाई कम्प्लिट नहुँदाखेरि हाम्रो चाहिँ हाम्रो दैनिक हिँड्ने गन्तव्यमा पनि असर छ र हाम्रो आउने आन्तरिक पर्यटकलाई पनि एकदमै ठुलो असर परेको छ हाम्रो यो मोरङको खुर्साने राजमार्गदेखि कम्तीमा पनि 35 किलोमिटर माथि यो जेफाले एरिया यो जेफालेमा आउन सकिन्छ त्यहाँदेखि केराबारी हुँदै हामी 25 किलोमिटर यात्रा गरिसकेपछि हामी यो जेफालेमा आइपुग्छौँ र यो बाटो अलिकति असहज भए पनि भविष्यमा यो बाटो राम्रो होला भन्ने लागेको छ पर्यटकहरू अहिले यो बर्सातको समय लागिसकेको छ यो जोखिम मोलेर पनि आउँदै हुनुहुन्छ जोखिम मोलेर नै आउँदै हुनुहुन्छ उहाँहरूले धेरैले फोन गर्नुहुन्छ कतिपय चाहिँ हाम्रा आन्तरिक पर्यटकहरूलाई बाटोको असुविधाको कारणले गर्दाखेरि मैले हिजो मात्रै पनि मैले अलिक यो बाटोको अलिक असहज राति पनि भएको कारणले गर्दाखेरि तल रिसोर्टहरूतिरै पनि मैले चाहिँ उहाँहरूलाई व्यवस्थापन गरिदिएको छु र उहाँहरूलाई चाहिँ यो जेफालेमा अहिले तत्कालको अवस्थामा यो चाहिँ के अरे बर्खा मासमा चाहिँ आउनको लागि अलिकति समयमै हिँडिदिनु भएदेखि चाहिँ सहज हुने थियो हजुर अलिक बिहानै बरु मौसम हेरेर हजुर हजुर मौसम राम्रो भएपछि मौसम हेरेर होइन पानी परेको छ कि छैन त्यो कुरा सारा कुरालाई मध्यनजर गरेर यो बाटो केराबारीबाट आउनुहुन्छ भने त्यसरी आइदिनु भयो अत्यन्तै राम्रो हुन्थ्यो उताबाट त जतिखेर आउँदाखेरि पनि हजुर यो धेरैजनाले सोधिरहनु भएको छ धेरैजना अलपत्र परिरहनु हुन्छ नि त त्यो हुँदाखेरि मैले सोधेँ सँगसँगै जोडौँ फेरि पनि यहाँको आवाज त अत्यन्तै सुरिलो रहेछ तर अब त्यो विविध कारणले रोकिएको मात्रै हो सुनौँ होला सँगसँगै पर्यटन सँगसँगै जोड्दै जाउँ धन्यवाद भाइ म भक्तराज आचार्यको गीत पछिबाट स्वरूप राज आचार्यले गाउनु भएको छ म यसलाई पनि गुनगुनाउने प्रयास गर्छु मुटु जलिरहेछ यो मन गलिरहेछ तिम्रो याद आइदिँदा आँसु त्यसै भनेछ है मुटु जलिरहेछ यो मन गलिरहेछ तिम्रो याद आइदिँदा आँसु
त्यसै बगेचा आँसु त्यसै बगेचा मुटु जलिरहेछ मिलनका हरेक पलहरू मुटु भित्रै कहीँ बसेछ मिलनका हरेक पलहरू मुटु भित्र कहीँ बसेछ विपनामै सपना देख्ने बानी मलाई परेछ बानी मलाई परेछ उरी चलिरहेछ घाउ दुखी रहेछ तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ आँसु त्यसै बगेछ मुटु जलिरहेछ धन्यवाद सधैँ सुन्दर आवाज यो सुन्दर आवाज हुँदाहुँदै पछिल्लो चरणमा पहिला यहाँको आवाज सुन्नेहरूले किन गाउनु छोड्नुभयो भनेर कुरा आएन नआएको छु एकदमै गाउनलाई कतिपय म होमस्टेमा आउँदाखेरि कतिपय हाम्रा पाहुनाहरूलाई पनि के गीतहरू गाएर सुनाउँछु उहाँहरूले पनि तपाईँको आवाज राम्रो छ तपाईँले गीतहरू गाउनुहोस् रेकर्ड गर्नुहोस् भनेर सल्लाह सुझाव पनि दिनुहुन्छ कतिपय अग्रज मेरा सहकर्मी मित्रहरूले सहकर्मी साथीहरूले पनि चाहिँ गीत गाउनको लागि आग्रह गर्नुहुन्छ तर पनि मेरो व्यस्तताको बावजुद मैले गीत गाउन सकिरहेको छैन मैले निरन्तरता दिन सकिरहेको छैन यसमा चाहिँ म एकदमै भित्रैबाट आफ्नो आत्मादेखि नै मलाई चाहिँ एकदमै दुःख लागेर आएको छ भविष्यमा चान्स पाएँ भने मैले स्वरलाई अलिकति रियाज गर्दै गएँ भने निरन्तरता दिँदै गएँ भने पक्कै पनि एउटा गीतहरू त्यो पाटो पनि भुलिहाल्नु भएको छैन छैन मैले त्यो पाटोलाई भुल्नै सक्दिनँ किनभने मैले मेरो यो आफ्नो शिक्षण पेसा सँगसँगै यसलाई पनि मैले अघि बढाउने सोच गरिरहेको थिएँ थप मैले यो पर्यटन व्यवसायलाई अलिकति चाहिँ अघि बढाइरहँदाखेरि अलिकति यसलाई उचेलमा परेको हो कि भन्ने चाहिँ मलाई लागेको छ तर पनि यसलाई कन्टिन्यू गर्न सकिन्छ हुन्छ यहाँको निरन्तरताको हामी आशा गर्छौँ अपेक्षा गर्छौँ विशेष यो पर्यटनको हिसाबले यो जेफारेले दिने कुरा प्रकृतिले त्यसै दिइरहेको छ यहाँहरूबाट पर्यटन के अरे पर्यटकहरूलाई यहाँहरूले दिने कुरा के छन् हामीले अहिलेसम्म जेफाले पर्यटन क्षेत्रमा आउँदाखेरि हामीले दिन सक्ने त त्यस्तो केही पनि छैन यहाँहरूलाई तर पनि हामीले दिने भनेको एकदमै ठुलो माया सद्भाव सत्कार अनि हामीले चाहिँ यहाँहरूलाई चाहिँ आउँदाखेरि स्वागत सम्मान त्यस पछाडि हाम्रो प्याकेजमा आउनुहुँदाखेरि चाहिँ जेफालेका चिन्हहरू जेफाले पर्यटन क्षेत्रमा आइसक्दाखेरि प्याकेजमा आउनु भने हामीले जेफाले पर्यटन क्षेत्रको जेफाले भनेर लेखिएको मायाको चिन्ह हाते रुमालहरू पनि हामी प्रदान गर्छौँ अनि यहाँहरू यहाँ आइसक्दाखेरि हामी सँगै रहेको मातृभूमि टी स्टेट पाली छ त्योहरू पनि चाहिँ हाम्रो लोकल ग्रिन टी चाहिँ प्रडक्ट भइरहेको छ त्योहरू पनि हामी यहाँहरूबाट उपलब्ध चाहिँ गराउन सक्छौँ अहिले हाम्रो ढाका बुनाइहरू पनि सञ्चालन भइरहेछ यहाँहरूलाई ढाका बुनाइका विभिन्न चाहिँ साडीदेखि लगाएर सम्पूर्ण कुराहरू पनि उपलब्ध हुन्छ त्यसले गर्दाखेरि यहाँहरू आउनुभयो भने हामीले प्याकेजमा चाहिँ हामीले हाते रुमाल यहाँहरूलाई शुल्क दिने गरिया छ अरू चाहिँ चिनोस्वरूप अरू चाहिँ हामीले सशुल्क हजुर नै अरू गराउन सक्छ सशुल्क बिना त पर्यटन व्यवसाय नै फर्स्ट आउँदैन सँगसँगै यहाँको जुन मगर जातिको हुर्रा नाच पनि भन्ने कुरा यहाँ आइसक्दाखेरि हामीले यहाँहरूलाई दिने अतिथिहरूबाट माग आयो भने मात्रै होला त्यो आयो भने हामी मगर जातिको हुर्रा नाचलाई प्रमोट गरिरहेछौँ उहाँहरू आउनुभयो भने उहाँहरूले माग गर्नुभयो भने हामी चाहिँ मगर जातिको हुर्रा नाच
यो पनि देखाउन सक्छौँ। हामीले त्यसको शुल्क चाहिँ हामीले तोक्या छौँ हजुर, किनभने टाढोबाट आउनुपर्छ उहाँहरू, टाढोबाट आउँदाखेरि उहाँहरूलाई पनि खर्च हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ एक रातमा उहाँहरू आउनुभए आउनुहुँदाखेरि चाहिँ हामीले 2500 शुल्क तोक्या छ। र यहाँ आइसक्दाखेरि हामीले यहाँलाई दिने भनेको यहाँको लोकल छुरी उम्रेको लोकल कुखुरा, त्यस पछाडि ढेँडो सिस्नो मकै भटमास, आन्तरिक पर्यटनलाई प्रमोट गरिरहँदाखेरि, होमस्टेलाई प्रमोट गरिरहँदाखेरि, होमस्टे भनेकै लोकल पर्यटनहरूलाई प्रमोट गर्नको निमित्त, लोकल ठाउँलाई प्रमोट गर्नको निमित्त, अर्ग्यानिक कुराहरूलाई प्रमोट गर्नको निमित्त भनेको हो। र हामीले विशेष गरी लोकल र अर्ग्यानिक कुराहरू नै हामीले कोसिस गरिरहेछौँ। सम्भवतः अब प्रयास छ, अब यहाँहरूले हामीबाट कुनै गल्ती कमी कमजोरी भएमा पनि यहाँले सुधार गरिदिनुहुनेछ। हुन्छ दाजु, हामी सिँगै बसा यहाँहरूसँग, यहाँसँग निकै लामो बसाइ बसाउँला भन्ने लागिरहेको थियो। मौसम प्रतिकूल छ, यो बसाइको निम्ति हार्दिक आभार व्यक्त गर्छु। अन्तिममा यहाँको एउटा आवाज, सुरिलो आवाज सुनेर बिदा हुन्छ। धन्यवाद भाइ। अब मैले एउटा गीत पहिला दाई मेरो बडाबाउको छोरा कमल ठकुरी हजुरले धेरै मन पराएको गीत गुनगुनाउनु हुन्थ्यो, कथा मेरो जिन्दगीको बुझिदिने तिमीले। यो चाहिँ रामकृष्ण ढकालको गीत, मलाई नि खुब मन पर्ने, मलाई पनि साह्रै मनपर्छ, म थोरै गुनगुनाउन चाहन्छु। कथा मेरो जिन्दगीको बुझिदिने तिमी हुनु, कथा मेरो जिन्दगीको बुझिदिने तिमी हुनु, सुखको साथी दुःखको आँसु, सुखको साथी दुःखको आँसु पुछिदिने तिमी हुनु, पुछिदिने तिमी हुनु। कथा मेरो जिन्दगीको बुझिदिने तिमी हुनु, धेरै धेरै मान्छेहरू रूपहरू थरी थरी, पुछिदिने कोही हुन्न, आँसु आउँछ आँखाभरि, चिप्लिएर रोए भने बढै भन्ने तिमी हुनु, व्यवहारिस भई लडे भने, व्यवहारिस भई हिँडे भने मेरो भन्ने तिमी हुनु, मेरो भन्ने तिमी हुनु। कथा मेरो जिन्दगीको बुझिदिने तिमी हुनु। हस् धन्यवाद। हुन्छ दाजु, यो अत्यन्तै सुन्दर आवाज, यहाँको सुरिलो आवाज सुन्यो, र यो पर्यटनको हिसाबले चर्चा बटुल्दै गरेको जेफालेको फेरीको बारेमा यहाँ आफै पनि पर्यटनकर्मीको हिसाबले केही कुरा बोलिदिनु भएको छ। हाम्रो एकै अनुरोधलाई स्वीकारेर यहाँले यो अमूल्य समय दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै अन्तिममा जाँदा जाँदै छोटोमा केही भन्नु मन लागेको छ। धन्यवाद भाइ। मलाई जेफाले सिर्जना रगलीले एउटा मेरो पनि आफ्ना भावनाहरू, मेरो आफ्नो सिर्जनाहरू प्रस्फुटन गर्ने पस्काउने अवसर चाहिँ दिनुभएको छ। अत्यन्तै मुरीमुरी धन्यवाद दिन चाहन्छु। र यो जेफाले पर्यटन क्षेत्रलाई मैले चाहिँ यो सेसनमा बोलिरहँदाखेरि हाम्रा आन्तरिक पर्यटकहरूलाई विशेष गरी यो जेफाले पर्यटन क्षेत्रमा आउनको निमित्त म हार्दिक अनुरोध गर्दछु। यहाँहरूले हाम्रो तर्फबाट कुनै कमी कमजोरी भेट्नुभएको छ भने तपाईँहरूले प्रष्ट हामीलाई नै औलाइदिनको लागि पनि म अनुरोध गर्दछु। र जेफाले पर्यटन क्षेत्रलाई, लोकल चाहिँ कम्युनिटी होमस्टेलाई प्रमोट गर्नको निमित्त यहाँहरूको एकदमै ठुलो भूमिका छ। यहाँको साथ सहयोग, यहाँको माया ममताले मात्रै यो जेफाले पर्यटन चाहिँ फस्टाउनेछ। र यहाँहरू आइदिनको निमित्त म एकदमै धेरै धेरै आग्रह गर्न चाहन्छु। जाँदा जाँदै म फेरि
हाम्रो यो लोकल यो पाखा पखेरामा गाइने एउटा गीत म गाउन चाहन्छु। सिरिरी बत्तासै चल्यो समयको दमनमा, सिरिरी बत्तासै चल्यो समयको दोभनमा, सिरिरी बत्तासै चल्यो समयको दोभनमा, दुःख मात्रै पायो जोभनमा, दुःख मात्रै पायो जोभनमा, सिरिरी बत्तासै चल्यो समयको दोभनमा, सिरिरी बत्तासै चल्यो समयको दोभनमा, दुःख मात्रै पायो जोभनमा, दुःख मात्रै पायो जोभनमा, पिठ्युमा ढाकर छ नाम्लो शिर माथि छ, पिठ्युमा ढाकर छ नाम्लो शिर माथि छ, खकन तोकमा जीवन साथी छ, खकन तोकमा जीवन साथी छ, सिरिरी बत्तासै चल्यो समयको दोभनमा, सिरिरी बत्तासै चल्यो समयको दोभनमा, दुःख मात्रै पायो जोभनमा, दुःख मात्रै पायो जोभनमा, लेटाङमा बास कहिले कहिले केरा बारीमा, लेटाङमा बास कहिले कहिले केरा बारीमा, जे फाले आउँछ नजरमा, जे फाले आउँछ नजरमा, सिरिरी बत्तासै चल्यो समयको दोभनमा, सिरिरी बत्तासै चल्यो समयको दोभनमा, दुःख मात्रै पायो जोभनमा, दुःख मात्रै पायो जोभनमा। जेफाले सिर्जना डबले यहाँहरूमा हामीले निरन्तर भिन्न ठाउँबाट भिन्न स्रष्टाको साथमा प्रस्तुत गरिरहेका छौँ। आज सुरुवात गरेकै ठाउँमा हामी आइपुग्यौँ, जेफालेको फेदी हावे चौरबाट हामीले प्रस्तुत गऱ्यौँ। यहाँहरूलाई कस्तो लागिरहेको छ जेफाले सिर्जना डबली, जेफाले सिर्जना डबली फेसबुक पेज, जेफाले सिर्जना डबली युट्युब च्यानलसँग जोडिनु भएको छैन भने जोडिएर हाम्रो यात्रामा सहयात्रा गर्न अनुरोध गर्दै आजको श्रृङ्खलाबाट भिडियो तथा प्रविधि संयोजनका साथी रविन्द्र निरौलाका साथमा म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी बिदा हुने अनुमति चाहन्छु। नमस्कार, जय पर्यटन साहित्य।